नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई टिकटकबाट पैसा कमाउने चार तरिका बताउन गएको छु, जुन तरिकाबाट चाहिँ तपाईले टिकटकबाट पैसा कमाउन सक्नुहुन्छ। र यो के तरिका हो, कसरी पैसा कमाउन सकिन्छ भनेर म तपाईहरुलाई देखाउने छु। सबैभन्दा पहिला तपाईले आफ्नो टिकटक अकाउन्ट ओपन गर्नु होला। र मैले यहाँ आफ्नो टिकटक अकाउन्ट ओपन गरेको छु। त्यसपछि भनेको तपाईले आफ्नो प्रोफाइल अकाउन्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँमाथि यो 3 डटमा क्लिक गर्नु होला। त्यसपछि यहाँ र क्रिएटर टुल भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ र देख्न सक्नुहुन्छ सब्स्क्रिप्शन, भिडियो गिफ्ट, लाइभ गिफ्ट अनि एड सेटिङ भनेको छ। यो चार तरिकाबाट चाहिँ तपाईले पैसा कमाउन सक्नुहुन्छ। र यो कसरी पैसा कमाउन सकिन्छ भनेर म तपाईलाई बताउने छु। यो सब्स्क्रिप्शन भनेको चाहिँ तपाईले तपाईको भ्युअर्सहरुलाई केही बेनिफिट राख्नुपर्ने हुन्छ, हैन? र उनीहरुले चाहिँ त्यो बेनिफिटलाई देखेर चाहिँ सब्स्क्राइब गर्छ। जस्तै तपाईले मन्थली 1000, 2000, 5000 यस्तो पैसा राख्न सक्नुहुन्छ, हैन? अनि उनीहरुले चाहिँ मन्थली 1000, 2000, 5000 को त्यो प्याकेज जस्तो भनौं, हैन, त्यो किन्नु पर्छ। त्यो किने बापत उनीहरुलाई चाहिँ केही बेनिफिट हुनु पर्छ। त्यो बेनिफिट चाहिँ तपाईले राख्नु पर्छ यहाँ नेर, हैन? र त्यति गरिसकेपछि त्यो सब्स्क्रिप्शन उनीहरुले किन्यो भने तपाईले त्यसरी पैसा कमाउन सक्नुहुन्छ। र यो सब्स्क्रिप्शन अन हुनको लागि चाहिँ के चाहिने रहेछ भने लाइभ बस्न मिल्ने खालको तपाईको फिचर्स अन भएको हुनु पर्छ। त्यसपछि तपाईले एटलिस्ट 1000 फलोअर हुनु पर्यो, हैन? अनि तपाईले 28 दिन भित्र 30 मिनेट चाहिँ लाइभ बसेको हुनुपर्ने रहेछ, है? त्यति भएपछि चाहिँ तपाईले सब्स्क्रिप्शन राख्न सक्नुहुन्छ। ओके, र अर्को माध्यम भनेको चाहिँ के छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ भिडियो गिफ्ट, है? यो भिडियो गिफ्टमा क्लिक गरे भने तपाईको चाहिँ के छ भन्दाखेरि टिकटकमा तपाईको भिडियोमा डाइरेक्ट गिफ्ट गर्न सक्छ। तपाई लाइभ बस्नु परेन, हैन, डाइरेक्ट तपाईको त्यो भिडियोमै गिफ्ट गर्न सक्छ मान्छेले। यसलाई अन गर्नको लागि के छ क्राइटेरिया भन्दाखेरि कम्तीमा तपाईको 10000 फलोअर हुनुपर्ने रहेछ, हैन? त्यसपछि भनेको यहाँ अरु के छ भन्दा मस्ट पास सेफ्टी मोडरेशन टु बी एलिजिबल फर गिफ्ट भनेछ। यो चाहिँ के हुन्छ भन्दाखेरि अनै हुन्छ, हैन? यहाँ मेरो पनि अन छ। त्यसपछि यहाँ भनेछ हैव एन अकाउन्ट दैट बीन एक्टिभ फर एटलिस्ट 30 डेज भनेछ। 30 दिन सम्म चाहिँ तपाईको अकाउन्ट एक्टिभ भएको हुनु पर्छ, है? अनि अर्को भनेको मिट द एज रिक्वायरमेन्ट भनेछ। तपाईको एज पनि 18 प्लस हुनु पर्छ होला सायद। अर्को कुरा छ तपाईको अकाउन्ट नॉट युज्ड बाई गभर्नमेन्ट पोलिटिसियन पोलिटिकल पार्टीज भनेछ। अब तपाईको अकाउन्ट चाहिँ कुनै पनि गभर्नमेन्टले चलाको, हैन, अथवा पोलिटिकल्स पार्टीहरुले चलाको हुनु भएन। तपाईको पर्सनल इन्डिभिजुअल अकाउन्ट हुनु पर्यो, है? त्यति भएपछि तपाईको भिडियो गिफ्ट पनि अन हुन्छ र तपाईले भिडियो गिफ्टबाट पनि पैसा कमाउन सक्नुहुन्छ। अर्को रहेको छ लाइभ गिफ्ट। लाइभ गिफ्ट भनेको चाहिँ तपाई लाइभ बसेर गिफ्टबाट पैसा कमाउने, यो सबैले थाहा छ, हैन, तपाईलाई पनि थाहा होला। र लाइभ बस्नको लागि चाहिँ एटलिस्ट तपाईलाई 1000 फलोअर मात्र चाहिन्छ। 1000 फलोअर भएपछि तपाईले लाइभ बस्न सक्नुहुन्छ। र अर्को रहेको छ एड। एडबाट पनि पैसा हामीले कमाउन सकिन्छ। एड भनेको चाहिँ तपाईको भिडियोमा अलरेडी पहिल्यै अपलोड गरेको भिडियोमा अथवा अपलोड गर्ने भिडियोमा तपाईको चाहिँ त्यहाँ नेर एडभर्टाइजरहरुले एड राख्न सक्छ, है? र त्यो एड राखेको बापत तपाईलाई पैसा मिल्छ। सो त्यो एड सेटिङ चाहिँ तपाईले यसरी यहाँ नेर अन गर्न सक्नुहुन्छ। यहाँ नेर एड सेटिङ छ, यो एड सेटिङले तपाईले अन गर्नुपर्ने हुन्छ यसरी। र यसरी अन गरिसकेपछि तपाईको भिडियोमा चाहिँ एडभर्टाइजरहरुले चाहिँ के गर्छ, यदि उनीहरुले चाहे भने चाहिँ एड राख्न सक्छ, है? अब तपाईको भिडियो त्यति पपुलर छैन भने चाहिँ त्यहाँ एड राखेर उनीहरुलाई फाइदा हुँदैन। तपाईको भिडियो एकदम पपुलर छ भने चाहिँ उनीहरुलाई त्यहाँ नेर एड राख्यो भने के हुन्छ, फाइदा हुन्छ। सो यदि चाहे भने, एडभर्टाइजरले चाहे भने चाहिँ त्यहाँ एड राख्न सक्छ। सो यसरी चार तरिकाबाट चाहिँ तपाईले टिकटकबाट पैसा कमाउन सक्नुहुन्छ। यदि तपाई टिकटक चलाउनुहुन्छ र टिकटकमा तपाई पपुलर हुनुहुन्छ भने यो तरिका तपाईले पक्कै पनि अपनाउनु होला र तपाईले पैसा कमाउन सक्नुहुन्छ। ओके साथीहरु, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गर्न नबिर्सनु होला। थ्याङ्क यू।